हेलो नमस्ते वेलकम टु म्याथ एडिक्सन र यो भिडियोमा हामी डिस्कसन गर्नेछौँ नेपाल राष्ट्र ब्याङ्कको एसिस्टेन्ट 2 को लागि इम्पोर्टेन्ट म्याथमेटिक्सको मोडल सेट 3। यसमा हामी 10 वटा महत्त्वपूर्ण क्वेशनको चर्चा गर्नेछौँ। भिडियो एकदम युजफुल छ, त्यसैले यसलाई एन्डसम्म हेर्नु होला। विदाउट वेस्टिङ मच टाइम लेट्स गेट स्टार्टेड। Question number 1. The average of 7 consecutive numbers is 20. The largest of these numbers is. यदि 7 वटा लगातार आउने संख्याहरूको औसत 20 छ भने सबैभन्दा ठूलो संख्या कुन हुन्छ त्यो हामीले पत्ता लगाउनु पर्ने। सो यहाँनिर 7 वटा लगातार आउने संख्याको कुरा चलिरहेछ। सो तपाईं यसरी सपोज गर्न सक्नुहुन्छ, पहिलो संख्या मान्नुस् x, दोस्रो संख्या हुन्छ x + 1, एक बढी है, लगातार आउने संख्या भनेको हुनाले एक बढी, एक जोड्दै जानुस्। त्यसपछि x + 2, त्यसपछि x + 3, त्यसपछि x + 4, त्यसपछि x + 5 अनि लास्टमा x + 6। यो भयो 7 वटा संख्या। अब यसको औसत दिएको छ हामीलाई 20 भनेर। सो यदि तपाईलाई लगातार आउने संख्याहरू दिएको छ भने यसको औसत तपाई धेरै तरिकाले निकाल्न सक्नुहुन्छ। पहिलो तरिका त हुन्छ यो सबैलाई जोड्नुस् अनि डिवाइड बाइ 7 गर्ने, तर कम्पिटिटिभ एक्जाममा त्यसरी गर्नु पर्दैन, थोडा लजिक तपाईले लगाउने हो। यदि लगातार आउने संख्या दिएको छ भने यो बीचवाला संख्या भनेकै यसको औसत हुन्छ, हमेशा बीचवाला संख्या। सो x + 3 भनेको एभरेज हो र यही एभरेजको भ्यालु हामीलाई कति दिएको छ, 20 दिएको छ। सो यहाँबाट 3 लाई यदि माइनस गरिदिने हो भने x को भ्यालु कति आइहाल्छ, 17 आइहाल्छ। अब हामीलाई सोधिरहेछ सबसे ठूलो संख्या कुन हुन्छ, सबसे ठूलो संख्या हुन्छ अन्तिमवाला x + 6। सो यहाँनिर तपाईं x को भ्यालु राखिदिनुहुन्छ 17, 17 + 6 भनेको कति हुन्छ, 23, 23। सो ऑप्शन नंबर C is the right answer either. Question number 2. The mark price of an article is 20% more than its cost price. If a discount of 10% is given on the mark price, the gain percent is. So कुनै वस्तुको अंकित मूल्य क्रय मूल्य भन्दा चाहिँ 20% बढी छ। यदि अंकित मूल्यमा 10% छुट दियो भने नाफाको प्रतिशत कति हुन्छ, यो हामीले पत्ता लगाउने। ठीक छ। सो यो क्वेशनलाई सल्भ गर्नको लागि तपाई कस्ट प्राइसलाई एकछिन 100 मान्न सक्नुहुन्छ। त्यसोभए मार्क प्राइस कति हुन्छ, यो भन्दा 20% बेसी। सो यदि तपाईले 100 मान्नु भएको छ भने 100 भन्दा 20% बेसी भनेको 120 हुन्छ। अब तपाईले डिस्काउन्ट कति दिनु भएको छ, यो 120 को 10%। सो 10% अफ 120 निकालिदिन्छौँ हामी, यो आइहाल्छ 12 रुपैयाँ, एकदम सजिलो। तपाई यसरी पनि निकाल्न सक्नुहुन्छ, 10/100 * 120 गरेर 12 नै तपाईको आन्सर आउँछ। त्यसपछि सेलिङ प्राइस कति भयो त, सो सेलिङ प्राइस हुन्छ मार्क प्राइसबाट डिस्काउन्ट घटाइदिने। 120 बाट तपाई 12 रुपैयाँ लेस गरिदिनुहुन्छ, मतलब 108 रुपैयाँ तपाईको सेलिङ प्राइस हो। सो सेलिङ प्राइस हेर्नुस् त कस्ट प्राइस भन्दा कति बेसी छ, 8 रुपैयाँ बेसी छ, 8 रुपैयाँ। र यदि तपाईले कस्ट प्राइसलाई 100 मान्नु भएको छ भनेपछि तपाईको प्रॉफिट पर्सेन्टेज पनि कति भइहाल्छ, 8%। नत्र तपाई यो फर्मुला लगाउन सक्नुहुन्छ, प्रॉफिट बाइ CP * 100। सो प्रॉफिट हुन्छ 8, CP हुन्छ 100 * 100। यसलाई र यसलाई काट्दिनुस्, 8% तपाईको नाफा हो, मतलब ऑप्शन नंबर D इज द राइट आन्सर है त। यो क्वेशनलाई तपाई यसरी पनि सल्भ गर्न सक्नुहुन्छ, सक्सेसिभ पर्सेन्टेजको फर्मुला लगाएर A + B + AB/100 यो लगाएर पनि गर्न सक्नुहुन्छ। यहाँनिर A को मतलब हुन्छ 20, सुरुमा 20% बेसी छ तपाईको मार्क प्राइस र त्यसपछि तपाई डिस्काउन्ट दिइराख्नु भएको छ मार्क प्राइसमा। सो सुरुमा त तपाईले मार्क प्राइसलाई 20% ले बेसी राख्नुभयो, त्यसपछि तपाईले मार्क प्राइसबाट 10% कम गरिदिनु भएको छ। सो एउटा माथि गइरहेछ, एउटा तल आइरहेछ। सो माथि गएको भ्यालु A हो, त्यो प्लसमा लेख्ने, तल आएको भ्यालु B हो, त्यो माइनसमा लेख्नुहुन्छ। सो 20 - 10 प्लस फेरि A को भ्यालु 20, B भनेको -10 अनि डिवाइड बाइ 100। सो कति आइहाल्छ यो, 20 बाट 10 घट्यो 10 अनि 20 * 10 भनेको 200 हुन्छ, तर यो -200 हुन्छ। -200 लाई 100 ले डिवाइड गरिदिने हो भनेपछि -2 र 10 बाट 2 घटेपछि 8% तपाईको गेन आउँछ। सो ऑप्शन नंबर D इज द राइट आन्सर। सक्यो। Question number 3. When 75 is added to 75% of a number, the answer is the number. Find 40% of that number. कुनै संख्याको 75% मा 75 जोड्दा त्यही संख्या बन्छ भने सो संख्याको 40% कति होला, यो हामीले निकाल्ने। सो मान्नुस् त्यो संख्या भनेको x हो। सो यो x को तपाईले के गर्ने हो, सुरुमा 75% निकाल्ने हो। 75% लाई तपाई डाइरेक्टली 3/4 लेख्नु होला।
कसरी 75/100 हुन्छ हैन, 25 ले काट्दिने हो भने 3/4। सो यसको फ्र्याक्सनल भ्यालु तपाईलाई थाहा छ भने तपाई फास्ट गर्न सक्नुहुन्छ। सो हामीले संख्या सपोज गर्यौं x, यसको हामीले के निकाल्ने हो 3/4, त यो भइहाल्छ 3/4x। यसमा के गर्दिने 75 जोड्दिने। यदि हामी यस्तो काम गर्दिन्छौं भने के प्राप्त भइहाल्छ हामीलाई, यही संख्या बनिहाल्छ रे के, मतलब x नै बनिहाल्छ। सो x को 75% निकालेर 75 जोड्दिने हो भने फेरि तपाईलाई त्यही संख्या प्राप्त हुन्छ भन्न खोजेको। सो यहाँबाट हामी x को भ्यालु निकाल्छौं कसरी 75 जस्ता हो त्यस्तै राख्ने, यो यता लगेर घटाइदिनुस्। सो यो हुन्छ x - 3x/4। सो यो भयो हाम्रो 75 बराबर x/4 र 4 ले मल्टिप्लाई गरिदिने हो भने x को भ्यालु भइहाल्छ 300, मतलब त्यो संख्या रहेछ 300। अब यसको हामीले कति निकाल्ने हो 40%, 40% भनेको 2/5 हुन्छ, ठीक छ। तपाईलाई के फ्र्याक्सनल भ्यालु चाहिँ थाहा हुनुपर्छ, 40% भनेको 2/5, तपाई 40/100 गरेर पनि निकाल्न सक्नुहुन्छ। सो 2/5 निकाल्दिने हामीले कसको 300 को 300। सो 5 ले 300 ले काट्दिनु 60 पटक, 60 गुणा 2 कति हुन्छ 120। सो अप्सन नम्बर सी यसको राइट आन्सर हो है त। Question number 4. If 15% of A plus B is equal to 25% of A minus B, then what percent of B is equal to A भन्दैछ। सो यो क्वेशनले के भन्छ भन्दाखेरि A plus B को 15%, मतलब 15/100 मैले यसरी लेखेँ, यो बराबर छ A minus B को 25% सँग। 25% भन्नाले 25/100। सो पहिला यहाँबाट तपाई के रिलेसन निकाल्नुस्, जस्तै 100 काट्दिने अनि 5 त्यहाँ 15, 5 पंजे 25, 3 ले भित्र गुणा गरिदिनुहुन्छ, यो हुन्छ 3A plus 3B। यतापट्टि 5 ले मल्टिप्लाई गरिदिनुस्, सो 5A minus 5B। अब A लाई एक साइडमा राख्ने र B लाई एक साइडमा राख्ने। सो तपाई यो 3A लाई यता ल्याएर माइनस गर्नुहुन्छ र माइनस 5B यता लगेर जोड्ने। सो 3B सँग 5B जोडिन्छ, यो हुन्छ 8B र 5A बाट 3A घट्छ, यो हुन्छ 2A। 2 ले 8 लाई काट्दिने 4 पटक। यसबाट हाम्रो रिलेसन आयो A बराबर कति रहेछ त 4B रहेछ। A बराबर 4B, अथवा हामी यसलाई रेशियोमा पनि लेख्न सक्छौं। रेशियोमा लेख्दाखेरि तपाई लेख्नुहुन्छ A/B is equal to 4/1, यसरी लेख्न सक्नुहुन्छ। यो B लाई यहाँनिर झार्दिनुस् 4/1। सो हाम्रो अनुपात निस्क्यो A/B बराबर 4:1 भनेर निस्क्यो, ठीक। सो यसको मतलब यदि A को भ्यालु 4 हो भने B को भ्यालु कति हो 1 हो। सो अब हामीलाई सोधिरहेछ व्हाट पर्सेन्टेज अफ B इज इक्वल टु A, मतलब B को कति प्रतिशत A हुन्छ अफ B भनेको छ यहाँनिर। यसको मतलब पर्सेन्टेज निकाल्दाखेरि B मुनि राख्नु होला, A माथि राख्ने, इन्टु 100 गर्ने हो। सो A को भ्यालु तपाई 4 राख्दिनुस्, B को भ्यालु 1 राख्दिने हो, यो रेशियोबाट इन्टु 100 गरिदिनुस् र 4 इन्टु 100 आइहाल्छ 400%। सो अप्सन नम्बर D इज द राइट आन्सर। Question number 5. Two pipes A and B can fill a tank in 12 and 15 minutes. दुईवटा पाइप छन् A र B जसले कुनै एउटा ट्याङ्की क्रमशः 12 र 15 मिनेटमा भर्न सक्छन्। बोथ द पाइप्स आर ओपन्ड टुगेदर, त्यो दुईवटा पाइपहरूलाई सँगै खोलियो, तर 3 मिनेटपछि एट द एन्ड अफ 3 मिनट्स A इज टर्न्ड अफ, A भन्ने पाइप चाहिँ बन्द गरियो। इन हाउ मेनी मोर मिनट्स विल B फिल द ट्याङ्क। अब B लाई त्यो ट्याङ्की भर्न कति मिनट्स अरु लाग्छ त्यो हामीले निकाल्ने। यो क्वेशनलाई हामी धेरै तरिकाले सल्भ गर्न सक्छौं। एउटा तरिका हुन्छ तपाई यसरी गर्न सक्नुहुन्छ, 1 मिनेटमा A plus B ले कति ट्याङ्की भर्छ 1/12 प्लस 1/15, यसरी निकाल्ने युनिटरी मेथड लगाएर। अब 12 र 15 को एलसीएम हुन्छ 60, 12 पंजे 60, 15 इन्टु 4 60। सो माथि आउँछ 9, तल आउँछ 60, 3 ले काट्दिने, 3 त्यहाँ 9, 3 20 छ। सो 3/20 ट्याङ्की भर्ने रहेछ 1 मिनेटमा। तर त्यो दुईटा पाइप त 3 मिनेटसम्म सँगै खुल्ला थिए। सो 3 मिनेटमा कति ट्याङ्की भर्छ यो हामीले निकाल्नु पर्यो भने कसरी निकाल्ने, 3 ले मल्टिप्लाई गरिदिनुहुन्छ यो 3/20 लाई। सो यो भइहाल्छ हाम्रो 9/20, यति ट्याङ्की भरिदियो 3 मिनेटमा। बाँकी रहेको ट्याङ्की कति हुन्छ 1 - 9/20 गरिदियौँ हामीले, यो हुन्छ 11/20, यति ट्याङ्की भर्न बाँकी छ। र यो भर्ने जिम्मेवारी चाहिँ कसको, अब पाइप B को, ठीक छ। सो B लाई पुरै ट्याङ्की भर्न कति मिनेट लाग्ने रहेछ 15 मिनेट। त्यसो भए 11/20 ट्याङ्की भर्न कति समय लाग्ला त्यो हामीले निकाल्ने हो। सो B लाई पुरै ट्याङ्की मतलब एक कम्प्लिट 100% ट्याङ्की भर्न लाग्छ 15 मिनेट, तर अहिलेको लागि उसले भर्नुपर्ने केवल 11/20 हो। सो यसको लागि कति समय लाग्ला 15 इन्टु 11/20। सो 5 त्यहाँ 15, 5 चौक 20,
11 इंटू 3 33, 33/4 मिनट, 33/4 को मतलब 8.25 मिनट लाग्ने रहेछ। सो अप्सन नम्बर सी यसको राइट एन्सर हुन्छ है त। Question number 6. A sum of money at simple interest amounts to rupees 815 in 3 years and to rupees 854 in 4 years. The sum is भनेर सोधिरहेछ। सो यसले के भन्दैछ भन्दाखेरि कुनै एउटा धनराशि छ, साधारण ब्याजमा त्यसको 3 वर्षको एमाउन्ट या मिश्रधन 815 पुग्यो र 4 वर्षको मिश्रधन 854 छ। ठीक छ। सो यहाँनिर तपाईलाई 3 सालको एमाउन्ट दिएको छ, 3 सालको एमाउन्ट हामीलाई दिएको छ 815 रुपैयाँ र त्यस पछाडि तपाईलाई 4 सालको पनि एमाउन्ट दिएको छ, 4 सालको एमाउन्ट छ 854 रुपैयाँ। सबसे पहिला तपाईँ यो दुईवटा एमाउन्ट बीचको डिफरेन्स निकाल्नुहुन्छ र यो दुईवटा समय बीचको डिफरेन्स निकाल्नुहुन्छ। सो 1 सालको डिफरेन्स, त्यही डिफरेन्स भनेको 1 सालको ब्याज हो है त। सो 1 सालको ब्याज निस्किन्छ, यदि हामीले यो डिफरेन्स निकाल्दियौँ भने त्यो आउँछ 39 रुपैयाँ। 854 बाट 815 माइनस गरिदिने। सो 1 सालको ब्याज हो यो 39 रुपैयाँ। सो 1 सालको ब्याज 39 हुन्छ भने 3 सालको ब्याज कति हुन्छ त 3 सालको ब्याज हुन्छ 3 गुणा 39, युनिटरी मेथड लागिहाल्छ सिम्पल इन्ट्रेस्टमा। सो 3 into 39 गरिदिने हो भने तपाईको एन्सर आइहाल्छ 9 3 is 27, 3 3 is 9 plus 2 11, 117 रुपैयाँ ब्याज 3 सालको। अब हेर्नुहोस् त, हामीसँग 3 सालको एमाउन्ट छ 815 र हामीसँग 3 सालको सिम्पल इन्ट्रेस्ट छ 117। तपाईलाई के सोध्यो? प्रिन्सिपल सोध्यो। सो प्रिन्सिपल सोधेको छ भने एमाउन्टबाट सिम्पल इन्ट्रेस्ट घटाइदिनुस्। ठीक छ। सो 815 बाट तपाई 117 माइनस गरिदिनुहुन्छ। ख्याल राख्नु होला, जति सालको एमाउन्ट दिएको छ त्यति सालकै ब्याज घटाउनु पर्ने हुन्छ। यस्तो हुँदैन कि 3 सालको एमाउन्टबाट 1 सालको ब्याज घटाएर प्रिन्सिपल आउँछ, त्यस्तो हुँदैन है त। 3 सालको एमाउन्टबाट 3 सालकै ब्याज घटाउनु पर्छ र 4 सालको एमाउन्टबाट 4 सालकै ब्याज घटाउनु पर्छ है त। सो 815 बाट 117 निकालिदिने हो भने 15 बाट 7 गयो 8 आइरहेछ। केवल अन्तिम अङ्क हेर्यो भने थाहा भइहाल्छ, लास्ट डिजिट 8 आउने हो। सो 698 तपाईको एन्सर हुन्छ, किनभने अरु कहीँनिर पनि तपाईको लास्टमा 8 छैन। अरु निकाले पनि हुन्छ, ठीक छ, केही फरक पर्दैन। खाली अलिकति हिन्ट मिल्यो भने हाम्रो लागि काफी छ। 698 नै यसको एन्सर आइहाल्छ उसरी निकाल्ने हो भने पनि है त। सो अप्सन नम्बर सी इज द राइट एन्सर। Question number 7. The LCM and SCF of two numbers 28 and 42 are in the ratio 28 र 42 को लस र मसको अनुपात कति हुन्छ यो हामीले निकाल्ने। ठीक छ। सो एकचोटी हामीले यसको LCM निकाल्ने हो, एकचोटी हामीले यसको SCF निकाल्ने हो। सो यसको लागि तपाई यसरी गर्न सक्नुहुन्छ, तरिका धेरै छन् LCM निकाल्ने पनि है। जस्तै 28 लाई तपाई प्राइम फ्याक्टरमा ब्रेक गरिदिनुस्। 28 भनेको कति हुन्छ 2 into 2 into 7। ठीक। अनि त्यसै गरेर 42 भनेको हुन्छ 2 into 3 into 7, 2 3 is 6, 6 7 is 42, अनि यो 2 2 is 4, 4 7 is 28। सो यसको एलसीएम कति हुन्छ त? एलसीएम लेख्नु पर्यो भने यो 2 र 2 कमन छ, सो 2 एकचोटी आइहाल्यो। त्यस पछाडि 7 र 7 कमन छ, यो 7 एकचोटी आइहाल्यो। अनि यो 2 र 3 जो बचेको छ यो पनि आइहाल्छ। सो टोटल कति भयो हाम्रो 2 2 is 4, 4 3 is 12, 12 7 is 84, 84 एलसीएम हो। एससीएफ कति हुन्छ? एससीएफ हुन्छ साझा फ्याक्टर मात्र। सो एउटा त यो 2 साझा छ, 2 आइहाल्यो, अनि एउटा चाहिँ यो 7 साझा छ हैन, अरु त कमन छैन। सो 14 यसको एससीएफ हुन्छ। अब तपाईले 84 र 14 को के गर्ने हो अनुपात निकाल्दिने हो। सो काट दिनुस् यसलाई। 14 ले एकैचोटी काट्न सक्नुहुन्छ, 14 6 जा र 14 1 जा, 6:1। सो अप्सन नम्बर ए यसको राइट एन्सर हो। ठीक। अब यदि तपाईं फास्ट सोच्न सक्नुहुन्छ भने तपाईं यसरी पनि गर्न सक्नुहुन्छ। जस्तै 28 लाई तपाईं डाइरेक्ट लेख्न सक्नुहुन्छ 14 into 2, त्यसै गरेर 42 लाई तपाईं डाइरेक्ट लेख्न सक्नुहुन्छ 14 into 3। सो यसको एलसीएम कति भयो भनेर सोध्ने हो भने 14 त कमन छ, 14 into 2 into 3 यसको एलसीएम भइहाल्छ। सो 14 2 is 28, 28 3 is 84 र यसको एससीएफ कति भइहाल्छ? यसको एससीएफ भइहाल्छ हाम्रो 14 जो साझा छ। ठीक। अब यसको हामी के निकाल्दिन्छौँ रेशियो। सो 84:14 गरिदिने हो भने 6:1 तपाईको रेशियो आइहाल्छ। तपाई यसरी सानो नम्बरले पनि काट्न सक्नुहुन्छ। जस्तै मान्नुस् तपाईलाई डाइरेक्टली थाहा भएन कि कुन नम्बरले काटिन्छ, 2 बाट सुरु गर्नु, 2 42 जा, 2 7 जा, त्यसपछि 7 6 जा, यसरी काट्न सक्नुहुन्छ। ठीक। क्वेशन नम्बर 8. Which of the following fractions is the largest? सबैभन्दा ठूलो भिन्न कुन हुन्छ त्यो हामीले पत्ता लगाउने। सो 3/2 छ, 7/3 छ, 5/4 छ, 7/2 छ।
अब यसमा सबसे पहिलो काम तपाईँ के गर्नुहुन्छ भन्दाखेरि जस्तै यो फर्स्ट वाला जो छ 3/2 र लास्ट वाला जो छ 7/2 यसको मुनि त 2 2 छ। सो मुनिपट्टि यदि सेम नम्बर छ भने हामीले माथिवाला हेरिदिने हो। 7 र 3 मा कुन ठुलो हुन्छ? 7 ठुलो हुन्छ। सो यो त ठुलो फ्र्याक्सन हुन सक्दैन, 3/2 लाई निकालिदिनुहोस्। अब तपाईसँग केवल 3 वटा फ्र्याक्सन बच्छ। एउटा 7/3, अर्को छ हामीसँग 5/4, अर्को हुन्छ हामीसँग 7/2। यसका विभिन्न तरिका हुन्छ। तपाईँ एलसीएम लिएर गर्न सक्नुहुन्छ है। एलसीएम लिएर पनि तपाईँ यसरी ठुलो पत्ता लगाउन सक्नुहुन्छ। म सिकाइदिन्छु। यहाँनिर हेर्नुहोस् एलसीएमबाट कसरी गर्छन्। 3 4 र 2 को तपाईँ एलसीएम लिइहाल्नुहोस्। सो 3 4 र 2 को एलसीएम कति भइहाल्छ? यो भइहाल्छ 12 हुन्छ। ठिक छ, तपाईँलाई फास्ट एलसीएम निकाल्न आउनु पर्यो। 12 यसको एलसीएम हुन्छ। त्यसो भए यो पहिलो जो सङ्ख्या छ 7/3 यसलाई हामी यसरी लेख्न सक्छौँ। तलपट्टि 12 बनाउनको लागि 4 ले मल्टिप्लाई गरिदिने। सो यो हुन्छ 7 × 4/3 × 4 त माथि हुन्छ 28, तल हुन्छ 12। तलपट्टि 12 बनाउने हाम्रो टार्गेट हो। ठिक, हामीले एलसीएम कसको निकालेको? 3 4 र 2 को तलवाला सङ्ख्याको है त। त्यसपछि हामीसँग छ 5/4। सो यसलाई लेख्न सकिन्छ 5 × 3/4 × 3 माथि हुन्छ 15, तलपट्टि हुन्छ 12। यहाँनिर पनि 12 बनायो हामीले। र अन्तिम सङ्ख्या छ 7/2। यो हुन्छ 7 × 6/2 × 6 माथि हुन्छ 42, तलपट्टि हुन्छ 12। सबैको मुनिपट्टि 12 12 12 बनाइसकेपछि माथिवाला नम्बर हेर्नुहोस्, किनभने यदि सबैको डिनोमिनेटर तलवाला हिस्सा सेम छ भने माथिवाला नम्बरले छुट्याइदिन्छ कुन चाहिँ ठुलो हो। सो 28, 15 र 42 मा कुन चाहिँ ठुलो हुन्छ? 42 ठुलो हुन्छ। सो 7/2 तपाईँको सबसे ठुलो फ्र्याक्सन रहेछ। अप्सन नम्बर सी यसको राइट एन्सर हो। यो हो एलसीएम लिएर सल्भ गर्ने तरिका। अर्को यसरी गर्न सक्नुहुन्छ। 7/3, 5/4 र 7/2 केवल हामीसँग यो बसेको छ। अब यसमा जो यो फर्स्ट नम्बर र जो यो लास्ट नम्बर छ यसमा हेर्नुहोस् त माथिवाला सङ्ख्या सेम छ। माथिवाला सङ्ख्या सेम छ भने अब तलवाला सङ्ख्यामा हेर्नुहोस्, यहाँनिर 3 छ र यहाँनिर 2 छ। यदि माथिवाला सङ्ख्या सेम छ भने जसको डिनोमिनेटर कम हुन्छ, सानो हुन्छ, त्यही सङ्ख्या ठुलो हुन्छ। जस्तै एउटा मान्नुहोस् 11/3 छ, अर्को 11/4 छ। यो दुईटामा ठुलो कुन हुन्छ भनेर सोधेपछि जस्तै माथिको सङ्ख्या त सेम छ। अब त्यो सङ्ख्या ठुलो हुन्छ जसको डिनोमिनेटर भन्नाले तलवाला हिस्सा सानो हुन्छ। सो 3 र 4 मा कुन चाहिँ सानो हुन्छ? 3 सानो हुन्छ। सो 11/3 भनेको तपाईँको ठुलो सङ्ख्या हो। यसको मतलब 11/3 भनेको 11/4 भन्दा ठुलो हुन्छ। सो हामी भन्न सक्छौँ 7/2 भनेको 7/3 भन्दा ठुलो हुन्छ। सो यसलाई पनि काट्दिने। अब हामीसँग बच्छ 5/4 र 7/2 मा मात्र कम्पिटिसन हुन्छ है त। क्रस मल्टिप्लाई गरिदिनुहोस्। सबसे इजी तरिका क्रस मल्टिप्लाई गरेर कम्पेरिजन गरिदिने हो। 5 2 जा 10, 7 4 जा 28। 10 र 28 मा कुन चाहिँ ठुलो हुन्छ? 28 ठुलो हुन्छ। यसको मतलब यता साइडवाला फ्र्याक्सन ठुलो रहेछ। सो 7/2 तपाईँको लार्जेस्ट फ्र्याक्सन हो। सक्यो। क्वेसन नम्बर 9, इफ 1/3 भन्नाले 1/3 of 1/4 भन्नाले 1/4 of a number is 15, then 3/10 of that number is। सो यसले भन्न खोजेको यदि कुनै सङ्ख्याको 1/4 को 1/3 बराबर 15 हुन्छ भने त्यो सङ्ख्याको 3/10 कति हुन्छ यो हामीले निकाल्ने। सो कुनै एउटा सङ्ख्या छ, जस्तै मान्नुहोस् तपाईँको x भनेको एउटा सङ्ख्या हो। यो x भन्ने सङ्ख्याको 1/4 मतलब 1/4 अनि यसको पनि हामीले कति निकाल्ने? 1/3। x भन्ने सङ्ख्याको 1/4 त्यसको पनि 1/3 यति बराबर कति हुन्छ अरे? 15 हुन्छ भनिरहेछ। सो हेर्नुहोस् त यो 4 र 3 त गुणा गरिदिनुहोस्। 4 र 3 गुणा गरेपछि 12 भयो। त्यो 12 ले 15 सँग मल्टिप्लाई गरिदिने हो भने x को भ्याल्यु निस्किन्छ 15 × 12 बराबर 180। यो रहेछ त्यो सङ्ख्या। अब हामीले के निकाल्ने हो? यसको 3/10 कति हुन्छ? सो 180 को 3/10 निकाल्नु छ भने 0 0 काट्ने, 18 3 54। सो अप्सन नम्बर डी यसको राइट एन्सर हो है त। ल यो भिडियोको लास्ट क्वेसन, क्वेसन नम्बर 10, एन इन्टिजर इज 10 मोर देन इट्स 1/3 पार्ट। 1/3 भन्नाले 1/3। द इन्टिजर इज भनेर सोधिरहेछ। एकदम सिम्पल। यसलाई त तपाईँ आन्सर अप्सनबाट पनि गर्न सक्नुहुन्छ, कुनै प्रब्लम हुँदैन। तपाईँ एक्स पनि सपोज गरेर गर्न सक्नुहुन्छ। ठिक छ, जस्तै मान्नुहोस् एक्स भनेको त्यो सङ्ख्या हो। सो यसले के भन्दैछ? एउटा इन्टिजर, पूर्णाङ्क। सो एक्स भनेको त्यो इन्टिजर हो। यो इन्टिजर भनेको 10 बढी हुन्छ अरे। यो इन्टिजर भनेको 10 बढी हुन्छ को भन्दा? आफ्नो 1/3 भन्दा। सो यसको अर्थ भयो एक्स भनेको तपाईँको के रहेछ? 10 बढी रहेछ को भन्दा? आफ्नो 1/3 भन्दा। आफ्नो 1/3 मतलब 1/3x। यसरी तपाईँले एउटा इक्वेसन बनाउने हो। एक्स भनेको 10 बढी हो
आफ्नो 1/3 भन्दा। सो यसरी लेखिन्छ ठीक। अब यसलाई तपाईँ यता लिएर आउनुहोस्। सो x माइनस x/3 भइहाल्छ यो बराबर 10। सो यसलाई यदि सिम्प्लिफाई गरिदिनुहुन्छ भने 3x बाट एउटा x कम भयो 2x/3 भयो बराबर 10। 3 ले यता गुणा गर्नुहुन्छ 10 × 3 30 अनि 2 ले भाग गर्ने हो। सो 30 लाई 2 ले भाग गरिदिएपछि 15 एन्सर आइरहेछ। मतलब अप्सन नम्बर ए यसको राइट एन्सर हो है त। ल यो भिडियोमा यति नै। होप यसमा एक्सप्लेन गरेको सबै क्वेसन्सहरू तपाईँले राम्रोसँग बुझ्नुभएको होला। यदि यो भिडियो मन परेको छ भने लाइक र सेयर पक्कै पनि गर्नुहोस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्सक्राइब गर्न नभुल्नुहोला। म यस्तै युजफुल भिडियोज लिएर तपाईँको लागि टाइम टाइम आउँदै गर्नेछु। अहिलेको लागि बिदा हुन्छु। थ्याङ्क यू फर वाचिङ द भिडियो। सी यू सुन इन द नेक्स्ट भिडियो।